नयाँ सिनेमाको निर्माणसँगै नयाँ नयाँ निर्माताहरू पनि नेपाली सिनेमा उद्योगमा प्रवेश गर्ने क्रम यति बेला बढ्दो छ। यसै क्रममा नयाँ सिनेमा तिमीले दिएको माया मार्फत एकजना निर्मात्री नेपाली सिनेमा उद्योगमा प्रवेश गरेकी छिन्। उनी हुन् सुनिता शर्मा। झट्ट हेर्दा नयाँ लाग्ने यिनी हुन् सुनिता शर्मा। साहित्य लेखन विधामा त यिनको यात्रा पहिलेदेखि नै हो, तर सिनेमा लेखन क्षेत्रमा भने यिनको इच्छा र उद्देश्यले यति बेला आएर मूर्त रूप पाएको छ। आफूले नै लेखेको कथामाथि सुनिताले यति बेला एउटा चलचित्र निर्माण गरेकी छिन्। उनी आफै निर्मात्री भएको चलचित्र हो तिमीले दिएको माया। यो चलचित्रको हाल पोस्ट प्रोडक्सन कार्य भइरहेको छ। प्यारो प्यारो हुन्छ रे, मिठो मिठो हुन्छ रे, हाँस्दा सँगै हाँस मन। आफू एउटा चलचित्र बनाएर सिनेमा क्षेत्रबाट नभाग्ने दावी सुनिताले क्ल्याब बोर्ड समक्ष गरिन्। उनको भनाई यस्तो थियो, यो चलचित्र रिलिज पछि र अब आउँदो नयाँ सालबाट फेरि अर्को चलचित्र बनाउने काम म गर्छु। आगुन महिनादेखि रिलिज हुने चलचित्र तिमीले दिएको माया दर्शकहरूमा आउन साथ अर्को चलचित्र निर्माण गर्न उनी कम्मर कसेर लाग्ने भएकी छिन्। कस्तो चलचित्र हो त तिमीले दिएको माया? नेपाली परिवेश, नेपाली सामाजिक कथालाई लिएर बनाएको हो यो कथा। चाहिँ हाम्रो जीवनमा हामीले देश विवाहमा पनि घटिरहेको र सबैलाई पर्ने कुरालाई लिएर हामीले यो कथा बनाएका छौँ। विजय केरुङले निर्देशन गरेको यो चलचित्रमा राज तिमिल सिन्हा, सुभाष मेचे, सुनिल थापा, निता ढुङ्गाना, रामचन्द्र अधिकारी र दीक्षा भण्डारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। महेश खड्काले यसमा सङ्गीत दिएका छन्। आशा त मैले एकदमै राखेको छु, मेहनत पनि एकदम गरेको छु र अरू कलाकारहरूले पनि मलाई एकदमै सघाउनु भएको छ र यो चलचित्र हाम्रो नेपाली कथा परिवेशको भएको हुनाले सबै दर्शकहरूलाई एकपल्ट सबैले यो चलचित्र हेरिदिनु चाहिँ भनेर अनुरोध गर्दछु।